जय गोर्खा सम्पूर्ण पहाडवासीलाई सिक्किम लगायत दार्जिलिङ कालिम्पोङ मिरिक आज मैले एउटा तपाईको समक्ष म दुईटा टपिक लिएर आएको छु अहिले भर्खर एउटा घटना भयो तपाईलाई अब तपाईहरूलाई अब यो कतिवटा कुरोमा तपाईँहरू सहमत पनि हुँदैन होला कतिजना ड्राइभर दाजुभाइ रिसाउँछन् मसँग थाहा छ मलाई त भन्नेले भन्छ अब कुकुर भुक्नेले भुक्छ नि अब होइन कुकुर भुक्नेले भुक्छ हात्ती हिँड्दै गर्छ अब त्यो अर्काको अर्काले के भन्छ भन्ने आशामा बस्नु हुँदैन त्यसैको भन्नुहोस् मलाई मतलब पनि छैन मैले आफ्नो मनले सोचेको म राम्रो काम गर्दै जान्छु यति नै हो अहिले यो तपाईँको गान्तोक लाइनमा चाहिँ यो सानो गाडी चलाउने अल्टोहरू चलाउने अल्टोहरू होइन अल्टो चलाउने भाइहरू वेगनर चलाउने भाइहरू थ्याङ्क यू भेरी मच उहाँहरूले चाहिँ तपाईँहरूले म भन्दिनँ त्यो भाइले के खान्छ ब्राउन सुगर खान्छ के खान्छ मभन्दा बाटे छ तपाईँहरू मभन्दा ज्ञानी छ तपाईँहरू त्यसको मूल्याङ्कन गर्नु सक्नुहुन्छ तपाईँले मान्छे हेर्नुहोस् मलाई यस्तो लाग्छ आउने दिनहरूमा कोही निर्दोष मान्छे तिनीहरूको हातबाट मर्छ जस्तो लाग्छ तर मैले तपाईँहरूलाई सर्त गराएको किनभने अब म यहाँ सबैलाई एउटा सिलगढीको मान्छेलाई पनि भन्छु यहाँ माथिको सिक्किमको दाजुभाइहरूलाई पनि म एउटै भन्छु मेरो दाजुभाइलाई पनि भन्छु मेरो साथीभाइलाई पनि भन्छु सिक्किमलाई चाहिँ हामीले पालेको होइन सिक्किमले चाहिँ हामीलाई पाल्दछ किनकि तपाईँहरू चाहिँ माई बाप हो हाम्रो माई बाप हो आज तपाईँहरू छ र त म पनि खाएर हिँड्दैछु भिडियोहरू बनाइरहेको छु तपाईँहरूको लागि होइन अब यसरी एकदम फोनमा एकदम युट्युब च्यानलमा हालेर त्यो तपाईँहरूले गर्दा हो नि त तपाईँहरूकै आशीर्वादले गर्दा हो तपाईँहरू छ र हामी पनि हिँडिरहेको छु खाइरहेको छु होइन नानी बुढीलाई पनि पालिरहेको छु म त मलाई म चाहिँ एउटै हो मेरो एउटा राम्रोपना भन्नु कि नराम्रोपना म चाहिँ एउटा अन्यै म सक्दिनँ हेर्नु अहिले भर्खर एउटा बहिनीहरू आउनु भएको थियो नानी थियो तिनवटा अन्त एउटा भाइ आयो अल्टो गाडी लिएर त्यसको नाम सरोज हो म मुखमै राखेर भन्दैछु सानो गाडी लिएर आउँछ सानो गाडी मलाई 2000 गरिदिएन म जान्छु भन्दा त्यो गाडीलाई देखाउँदा चाहिँ त्यो बहिनीले भने म त्यो गाडी म चढ्दिनँ भने चिन्दैछ मलाई खुसी लाग्यो अब त्यस्तो याद गर्नुपर्छ क्या ड्राइभरलाई को ड्राइभर राम्रो हुन त अब मान्छेले अब भन्छ मर्नु बाँच्नु त भगवान्को हातमा छ त जान्दैन त अब डुब्की लाउनु भएन नि त कतिजना मान्छेहरू देख्नु भएको छ मर्नु जान्छ कहाँबाट हम फाल्छ अर्थात् जल्छ मर्नु त मर्दैन आधाकल्छ हुन्छ लास्टमा न यताको न उताको जिउँदो भएर आधाकल्छ भएर मार्छ त्यो मान्छे जानी जानी त मर्नु जानु भएन नि त काले नै आए अहिले हाम्रो नाम्ची साइडमा पनि राभङ त होइन नाम्ची साइडमा छ एउटा ड्राइभर छ मैले सबैलाई भन्दिनँ एक दुईजना ड्राइभर छ एक दुईजना मात्रै हजारमा सबै सोच्नुहोस् 10 तपाईँको 1-2% मात्र छ ब्राउन सुगर खाँदा रहेछ त्यस्तो ड्राइभरसँग अलिक जोगिएर बस्नुहोस् मैले यो भिडियो चाहिँ तपाईँहरूको लागि बनाएको र हाम्रो यहाँ सिलगढीको स्ट्यान्डको दाजुभाइहरूलाई पनि म एउटा कुरो भन्न चाहन्छु सबैलाई म भन्नु तपाईँहरूले पनि त्यो ब्राउन सुगर खानेहरूलाई चाहिँ मान्छे नहालिदिनुहोस् किनकि तपाईँहरू हाम्रो पनि एउटा जिम्मेवारी छ बिचरा कहाँबाट घुमेर आएको हुन्छ होइन कहाँबाट थाकेर आएको हुन्छ मैले प्रायः प्रायः माथिको सिक्किमको हाम्रो दाजुभाइ दिदीबहिनीहरू बेङ्गलोरबाट आउनुहुन्छ स्पोर्ट्स खेलेर अर्थात् कहाँबाट आउनुहुन्छ उहाँले एकपल्ट मलाई भनेको म कहिल्यै भुल्दिनँ s.n.t.मा आएपछि उहाँहरूलाई एकदम सिक्किममै आएको जस्तो लाग्छ अरे एकदम अब जस्तो लाग्छ नि अब म गान्तोकमै छु अर्थात् सिक्किममै छु भन्ने उहाँहरूले एउटा त्यस्तो अब फिल लाग्छ अरे अनुभव गर्छ अरे तर यहाँ आएर कसैको पैसा हराउनु कसैको ब्याग हराउनु कसैको त्यो तपाईँको कार्टुनै अस्ति गायब भयो कसैको बेगै हरायो सानसानो कुरोलाई हामीले याद गर्दिनँ सानसानो कुरोलाई बहुत याद गर्नुपर्छ म तपाईँलाई यति नै भन्छु हजुरहरू अलिक होसियार भएर बस्नुहोस् पहिला ड्राइभरको मुभमेन्टहरू हेर्नुहोस् एक्टिभिटीहरू हेर्नुहोस् बडी ल्याङ्ग्वेज हेर्नुहोस् अन्त मात्रै चढ्नुहोस् अहिले चाहिँ प्रायः प्रायः गान्तोक लाइनमा चाहिँ मैले सानो गाडी चलाउने ड्राइभरहरू चाहिँ अस्ति मैले एउटा गाडीको नि मैले तपाईँलाई फेसबुकमा मैले हालेँ नि त्यो केटाले पनि माल खान्छ लान्छ पनि तपाईँले किनकि यस्तो मेडिकल ट्रिटमेन्ट चाहिँ यस्तो हो तपाईँले एक्स
छ महिना बाद पनि गऱ्यो भने त्यसको टेस्ट निक्लिन्छ। अन्त तपाईँहरूलाई म एउटै कुरो भन्नु चाहन्छु होइन, बी केयरफुल। मैले यो तपाईँको लागि भिडियो बनाएको हो, म अरूलाई लागि मैले भिडियो बनाएको होइन। तपाईँ अब तपाईँहरूसँगै मेरो दुनियाँ छ, तपाईँहरूदेखि नै मेरो जिन्दगी जोडेको छ। अब यो कुरोलाई तपाईँले मैले अहिलेसम्म कसैलाई यो भिडियो मेरो सेयर गर, यो यस्तो गर उस्तो गर मैले भने आज प्रथमबार म तपाईँलाई भन्दैछु होइन, सेयर गर्नुहोस्। र हाम्रो सिलगढीको स्ट्यान्डको दाजुभाइहरूलाई चाहे म जस्तो अब एउटा काम गर्ने होस्, चाहे कोही मालिकहरू होस्, उहाँहरूले पनि एउटा विचार विमर्श गरेर मात्रै गाडीमा मान्छे हाल्नु होला। ड्राइभरहरूलाई याद गर्नुहोस् होइन, त्यही भन्छु तपाईँहरूलाई। हुन्छ, अन्त म हजुरलाई म त्यही म एउटा हजुर अब म सबैलाई भन्छु, सिक्किमको मान्छे मेरो अन्नदाता हो। आज हाम्रो सिलगढीको मान्छेहरू खुट्टादेखि टाउकोसम्म जे पनि लाउँछ नि सब सिक्किमको दाजुभाइको पैसाले हो, तपाईँहरूको पैसाले है, हजुरहरूको पैसाले गर्दा हामी पनि लाएर खाएर हिँड्दैछौँ। कसैले नानी कलेज पढाइरहेछ, कसैले के पढाइरहेछ। अब कति मान्छेले भन्छ मलाई के दियो देशले, देशले मलाई के दियो या राज्यले दियोको कुरै होइन नि, हामीले पो के दिएँ भन्ने। म एउटा तपाईँको समक्ष मैले एउटा कोसिस मात्रै जारी राखेको, एउटा मेरो एउटा सानो एउटा यो तपाईँको एउटा सानो मेरो एउटा तपाईँको एउटा तपाईँहरूप्रति एउटा सानो मेरो एउटा कोसिस भन्नु नि। अब मैले तपाईँहरूलाई एउटा होसियार होस् भनेर जनाउनु मात्रै खोज्ने मैले एउटा ट्राई मात्रै गरेको होइन। तपाईँले ड्राइभर चाहिँ राम्ररी हेर्नुहोस्, ड्राइभरहरू राम्ररी हेरेर चढ्नुहोस्, किनकि अलिक ग्यान्टोक लाइनमा सानो मैले अघि पनि भने सानो गाडीको ड्राइभर प्रायः ब्राउन सुगर खानेहरू छ, यहाँ आएर बस्छ। र जतिसक्दो चाहिँ सानो गाडी भन्दा पनि यो एसएनटीमा आउँछ नि वेगनर गाडीहरू, सबैलाई त म भन्दिनँ, एसएनटीमा आउने ड्राइभरहरू चाहिँ 100% चाहिँ एडिक आउँछ। तपाईँहरू आउने दिनमा तपाईँहरू सानो गाडी आउँछ भने पल्लोपट्टि कृष्ण दाजुको स्ट्यान्ड छ, त्यहाँ लगेर हार्नुहोस्, त्यहाँ राम्रो छ, त्यहाँ तपाईँ सिजनमा पनि पाउँछ, अफसिजन कन्टिन्यू पाउँछ। मैले त एउटा कोसिस मात्रै गरेको, अब तपाईँहरूकै खाएर नानी बुढी पाल्दैछु म त अरू के गर्नुसक्छ, म त के गर्नुसक्छु, म त एउटा दलाली काम गर्ने मान्छे हो। अब आज म कमाउँछु कि कमाउँदिनँ थाहा छैन, तर एउटा मेरो सोचले मान्दैन नि त होइन। र अब मैले अघि म एकपल्ट फेरि भन्दैछु सिलगढीको दाजुभाइहरूलाई स्ट्यान्डको, अब चाहे म जस्तो दलालै होस् चाहे मालिकै होस्, तपाईँले नि एउटा मूल्याङ्कन गरेर मात्रै मान्छे हालिदिनु। नाम्चीमा चाहिँ एकजना ड्राइभर छ, त्यसले माल खान्छ, एकैजना मात्र छ मलाई भनेको, बाँकी सब ए टु जेड छ, राम्रै छ। गान्तोकमा पनि त गान्तोकमा पनि म सबै गान्तोकमा कम्ती राम्रो राम्रो ड्राइभर छ, अफसोस तर के गर्नु, हाम्रो यतातिर आउँदैन उतापट्टि जान्छ, कृष्णदाकोमा जान्छ, किन यहाँ आउने कामै छैन। अघि एउटा त्यो ब्राउन सुगर खाने भाइ एउटा जाइलो चलाउँछ, चुर्से भाइ छ, हेर्दा पनि त्यो भाइ तामाङ रहेछ। हेर्नुहोस् तपाईँले, हेर्नुहोस् तपाईँहरू, गान्तोकको जाइलो छ, म गाडीको नम्बर भन्दिनँ, तपाईँले आफै मूल्याङ्कन। त्यो भाइ डेली आउँछ, किन आएको थाहा छ, किन ब्राउन सुगर पाउँछ नि त यहाँ सिलगढीमा, बोकेर सेल गर्नु पनि सक्छ, लान्छ नि अफसे औषध चाहिँ लान्छ, उनीहरूले लान्छ पनि। त्यहाँदेखि बी केयरफुल, म यति भन्दै अब यो म यहाँ विराम गर्दैछु। जय गोर्खा, जय सिक्किम।